यही हो घर जहाँ सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी रंजन कोइरालाले श्रीमती गीता ढकालको हत्या गरेका थिए तथा लिङ्ग यो सुत्ने कोठा र बिछौना यही बिछौनामा यही सिरानीले गीताको मुख छोपेर हत्या गरेका थिए रंजनले पुस 27 गते बिहान कान्छो छोरा आर्यनलाई लिएर रंजन गएका थिए र दिउँसो फेरि फर्केर आएर गीताको हत्या गरेका थिए हत्या गरेर फर्किएका रंजन फेरि राति फर्किएर आए र श्रीमतीको शव गाडीमा हालेर लिएर गए पान्छाकोठाको यही ढोकाबाट रंजनले गीताको शव निकालेका थिए यो लसुन बारीमा गाडी पार्क गरिएको थियो रंजनले गीताको हत्या गरेको ठाउँ खुले पनि शवलाई कहाँ पुर्याएर टुक्रा टुक्रा बनाए खुलेको छैन चार टुक्रा बनाएर गीताको शव पालुङ पुर्याएका थिए रंजनले अपराध लुकाउन शवमा आगो लगाएर काठमाडौँ फर्किएका थिए रंजन घटनास्थल कहाँ भन्दाखेरि के अरे यो पुरानीगढको आफ्नो घरमा उहाँले गर्नु भएछ होइन मतलब सुकारिसकेपछि हामीले त्यो हिसाबले हेरेकौँ स्टुङको मतलब अलिक सुनसान ठाउँ होइन त्यहाँ जाँदाखेरि के देखियो भने रोडको छेउमै रोडसित टच भएको जग्गामा त्यहाँ लास जलाएको भन्ने कुरा त्यहाँको पब्लिकहरूले गर्नुभएको थियो र त्यहाँ जाँदा गएरहेर्दाखेरि मलाई जलाइएको पुरा कालो होइन कालो र केही जलाएको जस्तो ऊ थियो सिन थियो सुतिरहेको स्वास्नीलाई गएर दिउँसै घाँटी थिचेर मारेर लगेर त्यो बाटोको त्यो फुटपाथमा साइडमा लगेर मेन रोडको साइडमा लगेर पेट्रोल खन्याएर मार्नु भनेपछि मतलब जलाइदिनु भनेपछि त्यो केस त हेर्नुहोस् एउटा मार्मिक केस हो प्रहरीले सोमबार रंजनले शव लैजान प्रयोग गरेको 21J6213 नम्बरको टोयोटा गाडी बरामद गरेको छ सशस्त्र प्रहरीले सुविधाको लागि दिएको गाडी नै रंजनले श्रीमतीको शव फाल्न प्रयोग गरेका थिए शव फालिसकेपछि उनले सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकमा गाडी लगेर राखेका थिए रंजनको पक्राउ पछि उनको परिवारको कोही पनि अहिलेसम्म सम्पर्कमा आएका छैनन् दुई छोरा आयुष र आर्यन रंजनकै परिवारसँग सोइङ्गुमा छन् माइती पक्षले गीताको शव बुझ्न अस्वीकार गरेका छन् रंजनकै परिवारले शव बुझ्नुपर्ने माइती पक्षको अडानका कारण गीताको शव शिक्षण अस्पतालमै छ एभिन्यू टेलिभिजनका लागि क्यामेरा पर्सन निरन राज बानाका साथमा विकास लम्साल काठमाडौँ